बाइस माघमा संसद अधिवेशन बोलाउन सरकारको सिफारिस प्रधानमन्त्रीले भने सबैलाई खुसी पार्न बजेट नबाडौँ एनसेलको सेयर बिक्री कार्यान्वयन नगर्न अन्तरिम आदेशलाई निरन्तरता न्यु रोडमा पार्किङ निषेध व्यापारीको भनाइ हामीलाई खाडीमा पठाउन खोजेको केही व्यापारीहरूले भने गरे समर्थन जनमत पार्टीले छोड्यो मधेस सरकार समर्थन पनि फिर्ता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई बाहुन क्षेत्रीका कारण नेपाल धर्मनिरपेक्ष राष्ट्र बन्यो सभामुखलाई युवराज सफलको निवेदन रवि छानबिन समिति बनाउन माग भारतीय बल मिच्याईको साँची बनिरहेका सीमा क्षेत्रका बासिन्दा हराएको सीमा स्तम्भ पुनः गाड्दा नेपालीको खेतबारी भारतमा भिजिट भिसामा भी विदेश जान लागेका चौरासी जना विमानस्थलबाट फिर्ता भिजिट भिसा भी सम्बन्धी नयाँ कार्यविधि जारी छ कागजात अनिवार्य बोक्नु पर्ने स्वर्गीय सुभाष नेको घर जग्गा लिलामीको सूचना अब सामाजिक जाल सम्बन्धी गुनासो अनलाइनबाट दर्ता गर्न सकिने उनासे प्रतिशत सकियो नागढुङ्गा सुरुङ मार्गको काम मन्त्री सुदन किराँतीको प्रस्ताव निजगढ सहितका अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन पिपिपी मोडलमा गरौं प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस् आइसिसी अन्डर नाइन्टिन विश्वकपमा आज नेपाल पाकिस्तान विरुद्ध खेल्दै न्युजिल्यान्डको रोमाञ्चक जितले नेपाललाई फाइदा पैतिस प्रतिशत अन्तर्राष्ट्रिय विद्यार्थी कटौती गर्ने क्यानाडाको घोषणा स्नातक पढ्न जाने विद्यार्थी प्रभावित हुने अत्याधिक भिडका कारण राम मन्दिरमा पहिलो दिनमै श्रद्धालुहरू घाइते र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन बढ्दैछ भाइरल ज्वरो र यसको घरमै उपचार कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी सहित देश विदेशका पैंतिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला शुभ प्रभात तिन नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार असी साल माघ महिनाको दस गते बुधबार इस्वीसम्बर दुई हजार चौबिस जनवरी चौबिस तारिक आज पुष शुक्ल चतुर्दशी तिथि दर्शक वृन्द सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको थाजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक गरिदिनु होला आजको समाचार सुरुवात संसद अधिवेशन बोलाउन सरकारको सिफारिस सम्बन्धी प्रसङ्गबाट सरकारले बाइस माघमा संघीय संसदको अधिवेशन बोलाउन सिफारिस गरेको छ मङ्गलबार बसेको मन्त्री परिषद बैठकले बाइस माघमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक दिनको चार बजे बस्ने गरी अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो सरकारले गत सोह्र कार्तिकमा संसदको बर्खे अधिवेशन अन्त्य गरेको थियो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले परम्परागत ढङ्गको नीति तथा कार्यक्रम र बजेटले देशको समस्या समाधान नहुने बताउनु भएको छ आगामी आर्थिक वर्षको बजेटमा सबैलाई खुसी पार्ने गरी कनिका छरी जस्तो कार्यक्रम नराखिने बताउँदै अधुरा आयोजनाको निर्माण सक्न जोड दिने बताउनु भयो मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमाथिको तयारी सम्बन्धी बैठकमा प्रधानमन्त्रीले पुराना आयोजनाहरू अल्पत्र पर्ने तर नयाँ नयाँ आयोजना थपिँदै जाने अवस्था नआउने बताउनु भयो उहाँले एकातिर काम नहुने र अर्कोतर्फ ठुलो स्रोत खेर जाने भएकाले गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको ध्यान आकर्षण पनि गराउनु भयो बिना सम्भाव्यता अध्ययन बिना उपयोगिता जहाँ पनि विकासका योजना माग्ने तर त्यसको अपनत्व पनि नलिने स्रोत पनि नपुग्ने र विनियोजित बजेट पनि फ्री हुने विडम्बना छ उहाँले भन्नुभयो यसबाट हामी माथि उठ्नै पर्छ अर्थतन्त्रका सङ्केतहरू सकारात्मक रहेको दावी गर्दै उहाँले दबावमुक्त बने नभइसकेको बताउनु भयो विकास निर्माणका काममा थुप्रै व्यतिथि छन् प्रधानमन्त्रीले भन्नुभयो यसपटक परम्परागत सोच र ढाँचाबाट माथि उठौँ सबैलाई खुसी पार्ने होइन देशको समृद्धिको कारोबार पुरा हुने योजना छनौट गर्नुपर्छ यस पटक ब्रेक थ्रु गर्ने प्रश्न उच्च अदालत पाटनले एन्सेलको पछिल्लो सेयर खरिद बिक्री सम्झौतामा कानुनी प्रश्न उठेको भन्दै यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ यसअघि उच्च अदालतले एक्काइस मङ्सिरमा एन्सेल बिक्री सम्बन्धी प्रक्रियालाई यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो त्यसपछि दुवै पक्षसँगको छलफलपछि मङ्गलबार न्यायाधीशहरू शालिग्राम कोइराला र श्याम कुमार भट्टराईको इजलासले एन्सेल बिक्री प्रकरणमा दूरसञ्चारसँग सम्बन्धित विभिन्न कानुनको पालनाको प्रश्न उठेको बताएको छ अदालतले भनेको छ स्वामित्व परिवर्तन सम्बन्धी विषय प्रथम दृष्टिमा नै विचारणीय देखिँदा रिट निवेदन अन्तिम किनारा नलागेसम्म अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिएको छ काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रको कालोपत्रे सडकमा सवारी साधनमा हिजोदेखि रोक लगायो महानगरले काठमाडौँ टावरमा निशुल्क का पार्किङ सुविधा उपलब्ध गराउने विकल्प दिँदै न्युरोड क्षेत्रमा पार्किङ गर्न नपाइने सूचना जारी गर्यो तर महानगरको निर्णयप्रति न्युरोडका व्यापारीहरूले असन्तुष्टि जनाएका छन् पार्किङ हटाउने निर्णयले आफ्नो व्यवसायमा असर पर्ने भन्दै उनीहरूले पसल्ने बन्द गरेर सडकमा विरोध प्रदर्शन गरेका छन् सडकको पार्किङ हटाएको राम्रो भए पनि अर्को व्यवस्थित विकल्प दिएर हटाउँदा राम्रो हुने प्रदर्शनमा उत्रिएका व्यापारी हरिराम गौतमको भनाइ छ उनको बनाइस व्यवसायको केन्द्र मान्ने न्यु रोडमा पार्किङ नै भएन भने दिनौ आउने व्यापारी पनि मर्कामा पर्छन् त्यसैले व्यवस्थित विकल्प दिए राम्रो हुन्छ पार्किङ भएन भने व्यापार नै रोकिने अर्का व्यापारी महेन्द्र साईको बनाइस सा, पार्किङ नभएपछि बजार खाली हुने र व्यापार नहुने उनले बताए कुनै पनि निर्णय लिनु अघि बजार बुझेर मात्र लिन मेयर बालिन शाहसँग कुरा भएको तर शाहले सर्वसाधारणको कुरा नै नसुनेको उहाँको गुनासो थियो भत्काएर मात्र काम हुने भए आफूहरू पनि महानगर भत्काउन जाने साईले चेतावनी दिनुभयो अर्का व्यापारले काम गर्ने वातावरण नभएको बताउँदै खाडीमा पठाउन खोजेको भन्दै मेयर शाहलाई प्रश्न गरेका छन् रातारात महानगरले यस्तो निर्णय लिनु सरासर गलत भएको उनीहरूको भनाइ छ सबैभन्दा बढी कर बताउँदै महानगरको यो निर्णय गलत भएको व्यापारीहरूको भनाइ छ यता केही व्यवसायीहरूले भने काठमाडौँ महानगरपालिकाको यस निर्णयको स्वागत गरेका छन् केही समय मानिसहरूलाई असहज भए पनि बिस्तारै लयमा फर्किने उनीहरूको विश्वास छ सँगै महानगरले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराउने विकल्प पनि दिएको छ त्यस्तै अर्का एक व्यापारले भने पार्किङ हटाएर टेन्डरका मानिसहरूको दादागिरी हटेको हुनाले यो निर्णय राम्रो भएको जिकिर गरे तर नजिकै व्यवस्थित विकल्प दिए अझै राम्रो हुने उनको भनाइ छ सिके राउत नेतृत्वको जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले मङ्गलबार राजीनामा दिनुभएको छ मङ्गलबार जनमतको मधेस संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने निर्णय गरेको जनमत पार्टीका सचिव बिपी शाहले जानकारी दिनुभयो मधेसमा जनता समाजवादी पार्टीका नेता सरोज कुमार यादव मुख्यमन्त्री रहनु भएको छ जनमत पार्टीका प्रवक्ता सरोज सिंहले सरकार गठन भएको एक वर्षपछि सरकारको नेतृत्व जन्म मतलाई दिने सहमति जनता समाजवादी पार्टीले उल्लङ्घन गरेकाले सरकार छाडेको बताउनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू दुई हजार चौरासी सालको चुनाव कुर्नै नसक्ने अवस्थामा पुगेको बताउनु भएको छ मङ्गलबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो राप्रपाले आगामी फागुन एक गतेदेखि देशव्यापी आन्दोलन थाल्ने घोषणा गरेको पृष्ठभूमिमा अध्यक्ष लिङ्गदेनले सम्पादकहरूसँग सम्वाद गर्नुभएको थियो हामी चुनाव कुर्न नसक्ने भयौँ देशको अवस्था झन्झन बिग्रिँदै गइरहेको छ नेतृत्वले सुध्रिन चाहेन उहाँले भन्नुभयो देशको अवस्थामा कुनै सुधार भएन अब हामी फागुनबाट आन्दोलन

निरपेक्ष नेताहरू भन्दा बढी दोषी बाहुन क्षेत्री र हिन्दू भन्ने रहेको जन् गर्नुभयो उहाँले मत आफूहरूलाई नदिएसम्म हिन्दू राष्ट्र हिन्दू धर्म र हिन्दू अधिराज्यको माला जपेर मात्रै हिन्दू राज्य नबन्ने बताउनु भयो उहाँले धर्मविहीन राष्ट्रियता र रा राजनीति हुन नसक्ने जिकिर गर्नुभयो अध्यक्ष लिङदेनले जनताले मत परिवर्तन नगरेसम्म हिन्दू राष्ट्र फगत नारा मात्रैमा सीमित हुने बताउनु भयो उहाँले चुनावमा आफूले जितेपछि हिन्दू राज्य फर्काउँछु भन्नेहरूलाई जिताउन आवश्यक रहेको बताउनु भयो नेपाललाई धर्मनिरपेक्ष बनाउन जति पार्टी र नेताहरू दोषी छन् जति विदेशीहरू दोषी छन् त्योभन्दा बढी हामी हिन्दू हौँ भनेर ती पार्टीहरूलाई भोट दिने तपाईँहरूको हात कम दोषी छैन जबसम्म मत परिवर्तन गर्नुहुन्न सच्याउनुहुन्न तबसम्म यो फगत नारा मात्रै हुन्छ वास्तवमा यो देशमा धर्मनिरपेक्ष आउनुमा कङ्ग्रेस कम्युनिस्ट यी अरू पार्टी कसैलाई दोष दिनुभन्दा पनि क्षेत्रीय बाहुनको हात दोषी छ आफूहरूलाई हिन्दू हौ भन्नेहरूको हात दोषी छ मलाई यो भन्नुमा कुनै आपत्ति छैन अध्यक्ष लिङ्गदेनले नेपालमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहेर मात्रै धर्मनिरपेक्षता नआएको बताउनु भयो उहाँले धर्मनिरपेक्ष बनाउन प्रचण्डभन्दा बढी दोषी नेपाली कङ्ग्रेस रहेको बताउनुभयो उहाँले हिन्दू अधिराज्य स्वीकार्ने राजालाई कुनै न कुनै ठाउँ दिने र प्रदेश खारेज गर्न सहमत भए नेपाली कङ्ग्रेसको भाइ भएर हिँड्न राप्रप्पा तयार रहेको बताउनु भयो अध्यक्ष लिङ्गदेनले राप्रपालाई समान व्यवहार गर्नेहरूसँग आफू मिलेर जाने बताउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने वृद्ध संसदमा उजुरी परेको छ यसअघि लामिछानेलाई उप प्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट हटाउन सफल भएका आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफलले प्रतिनिधि सभाका सभामुख देवराज घिमरे समक्ष मङ्गलबार उजुरी दिएका छन् सफलले लामिछानेमाथि लागेको सहकारी ठगी आरोपको आवश्यक छानबिनका लागि छानबिन समिति बनाउन माग गरेका छन् पैँतिस हजार बचतकर्ताको करिब बाहन्न करोड घोटाला प्रकरणमा लामिछानेको संलग्नता के कसरी भएको हो त्यसको निष्पक्ष छानबिन गरी दोषीलाई कार्यवाही गर्न आवश्यक पर्ने भन्दै लामिछानेको सहकारी ठगी सम्बन्धी विषयमा आवश्यक छानबिन गर्न समितिको आवश्यकता परेको भन्दै तत्काल संसदीय छानबिन समिति गठन गरेर दोषीलाई कारवाही र पीड़ितलाई न्याय दिनका लागि सभामुख समक्ष निवेदन पेश गरेका छन् त्यस्तै सफलले लामिछाने विरुद्ध लामिछाने नै सदस्य रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी दिएका छन् समितिमा दिएको उजुरीमा उनले समितिमा छलफल गराएर दोषीलाई कार्यवाही र पीडितलाई न्याय दिनका लागि माग गरेका छन् विरुद्ध उनी श्रृङ्खलाबद्ध रूपमै विभिन्न उचुरी दिँदै आएका छन् नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाए गठबन्धन नै गर्न नपर्ने बताउनु भयो पोखरामा मङ्गलबार कास्की जिल्ला समितिको सम्मेलनलाई सम्बोधन गर्दै देउवाले पार्टीलाई गठबन्धन नै गर्न नपर्ने गरी गर जिताउन आग्रह गर्नुभयो गर सम्मेलनमा केन्द्रीय सदस्य प्रदीप पौडेल गुरु बराल लगायतले गठबन्धनका का कारण पार्टीका इमान्दार नेता कार्यकर्तालाई अन्याय ने भएको बताएपछि देउवाले जित्नका लागि गठबन्धन गरेको जवाब दिनुभयो नेपालको संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन सक्दैन बहुमत नआउने भएपछि गठबन्धन गर्नै पर्ने हुन्छ गठबन्धन गरेर जाँदाखेरि समस्याहरू छन् हाम्रो पार्टीमा देउवाले गठबन्धन नगरी जित्ने पार्टी बनाउनुहोस् गर्नै पर्दैन नि पार्टी बलियो तर के गर्ने पार्टीले जित्नु पर्यो नि अहिले शेरबहादुरले बिगार्यो बिगार्यो भनेपछि लिएर आएपछि चाहिँ सत्ता सबै हिसाबले आवश्यक छ संसारभरि नै सत्ताका लागि महामारी चुनाव भइराखेको छ देउवाले भन्नुभयो कास्की जिल्ला सभापति किशोर दत्त बरालले राजनीतिक प्रतिवेदनमा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न माग प्रस्ताव गर्नु भएको छ तर देउवाले भने नेपालमा समावेशी समानुपातिक प्रणाली आवश्यक रहेको बताउनु भएको छ समानुपातिक समावेशी संविधान छ भारतमा बल्ल महिलाहरूलाई संरक्षण गर्ने कुरा भइराखेको छ देवालले भन्नुभयो पालिकामा अध्यक्ष उपाध्यक्ष मेयर वा उपमेयर महिला हुनै पर्ने बराबर अधिकार छ कुनै पनि देशमा यस्तो व्यवस्था छैन गत कार्तिकमा धनुषाको मुख्यापट्टि मुसर्निया गाउँपालिका पाँचका एकाउन्न वर्षीय राम भुझाउन यादव नजिकैको आफन्तको घरमा थिए भारतीय सीमा सुरक्षा बल एसएसपीका दुई जवान उनलाई खोज्दै घरमा आए कसैले सुनाइदिए तपाईँलाई त एसएसपीले खोजिरहेको छ मैले केही गरेको छैन मलाई एसएसपीले किन खोजिरहेको छ राम बुझाउने दे। हो राम बुझाउनले हो भनेपछि उनीहरूले धान काट्न आग्रह गरे भर्खर धानको बाला लाग्न थालेको थियो राम बुझाउन धान काटेपछि पाकाउला भने तर एसएसपी का जवानले तुरुन्तै काट्नु पर्ने बताए रामुझाउनको चारख्टा जग्गाको करिब दस फिट टाढा नेपाल भारत बिचको दुई नम्बर सीमा स्तम्भको दुई नम्बर सहायक पिल्लर छ त्यो चार ध्ये राम बुझाउनको नाममा दुई र उनकी श्रीमती तेतरी देवी यादवको नाममा दुई कट्ठा छै दिनले राम राम्ररी नपाकेको धान काटे अब त्यति जग्गा छोडेर नै खेतीपाती गर्न भनेका छन् हाम्रो प्रहरी केही बोल्दैन उनीहरूसित लडेर पनि सम्भव छैन उनको गुनासो छ रामबुझाले त्यति जग्गामा अब खेती नलगाउने निदो गरेका छन् नेपाल भारत बीचको दस गजा भएर बग्ने जमुनी नदीले दुई दशक अघि धार परिवर्तन गरेको थियो त्यस बेला केही सीमा स्तम्भहरू हराएका थिए दुई हजार पचहत्तर सालतिर धनुषाका तत्कालीन जिल्ला जिल्लाधिकारी प्रदीपराज कणेल र भारत बिहार राज्यका मधुबनी जिल्लाका बिएम दुवै देशका सीमा सुरक्षा बल सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी र भारत भारतको एसएसपी सहितको टोलले प्राविधिकबाट नापझाँच गरेर सीमा स्तम्भ गाडेका थिए साबिकको भन्दा नेपालतर्फ पचासदेखि सय मिटर भूमि मिचेर सीमा स्तम्भ गाडेको स्थानीयको गुनासो छ सीमा स्तम्भ गाड्ने बेला राम बुझाउनले थाहै पाएनन् पिल्लर गाडेकै मलाई थाहा थिएन थाहा पाएपछि मैले गाउँका अगुवालाई सोद्धा धेरैले जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहाँ गाडी दिए भने राम बुझाउन विगत सुनाउँछन् गाउँका अगुवाहरूले केही फरक पर्दैन आफ्नो जग्गा जोत जोतभोग गरे भइहाल्यो नि भने अहिले अचानक एसएसपीले यो दस गजा हो खनजोत नगर्नु भनेपछि राम बुझाउन निराश भएका छन् त्यति मेरो नम्बरी जग्गामा च्यापेर पिल्लर गाडियो अहिले नम्बरी जग्गामा खनजोत गर्न एसएसपीले रोक लगायो यो त अन्याय भयो नि उनको दुःख यसो छ रामबुझाउनकै उक्त चार कट्ठाको सय मिटर उत्तरतर्फ रहेको बाह्र कट्ठामध्ये तिन कट्ठा जग्गा अहिले भारतीय भूमिमा परेको छ यो बाह्र कट्ठामध्ये रामबुझावनको नाममा छ र उनको भाइ बेचनको नाममा छ कट्ठा छ भारततर्फ परेको तिन कट्ठा रामबुझाले जोधबोग गर्नुका साथै मालपोत पनि तिर्दै आएका छन् सीमा स्तम्भ नै भित्र च्यापेर गाडी दिएपछि मेरो जग्गा उतातिर परेको मैले उब्जाउने गरेको छु अहिलेसम्म एसएसपीले रोकेका छैनन् अब कुन त्यो जग्गा पनि खन्जोत नगर भनेर रोक्न बेर छैन उनको दुखे सो छ मुखियापट्टि मुसानिया गाउँपालिका पाँचका वडा अध्यक्ष राम नरेश यादवले नक्सा पास र सीमा स्तम्भ गाड्ने बेला नेपालको प्रशासन कमजोर हुँदा थुप्रै स्थानमा भूमि अतिक्रमण भएको उठाउनु भयो त्यति बेला दुवै देशका प्रशासनले नेपाली गाउँतिर नापी गरेर सीमासम्म कायम गर्यो नेपाली प्रशासन कमजोर हुँदा नेपाली भूमि अतिक्रमण गरेरै सीमा स्तम्भ गाड्ने काम भयो उहाँको भनाइ छ वडा नम्बर एक पाँच र गरी छिस भन्दा बढी किसानको एकदेखि पाँच कटासम्म जग्गा भारतीय भूमिमा परेको उनले बताएका छन् लालपुर झा हुँदा पनि जग्गा भारतमा पर्दा खन्चोत गर्न पाएका सीमा मिचिएको स्थानको निरीक्षण गर्न कर्मचारीको त्रुटि देखिएको बताउनु भयो दुई हजार उनासी सालमा नापिकालेसँग कागजात माग गर्दा लेखेरै दिएको छ कि यो भारतीय जग्गा हो भनेर जबकि लालपुर झा नेपालीसँग कर तिर रहेका छन् सरकारकै कमजोरीले यो सब भयो डब्लु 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 डट अनलाइन कम

भिजिट भिसामा विदेश जान लागेका जनालाई अध्यागमन कार्यालयले विमानस्थलबाट फिर्ता गरेको छ पछिल्लो चौबिस घन्टामा जनालाई फिर्ता पठाइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर अमालले जानकारी दिनुभयो भिजिटको उद्देश्य पुरा नभएका र कागजातमा पुगेका यात्रुलाई विदेश जानबाट रोक लगाइएको अध्यागमन कार्यालयका प्रमुख अमालले जानकारी दिनुभयो उनीहरू कतार दुबई र बहराइन जान लागेका थिए भिजिट भिसालाई दुरुपयोग गरेर विदेश पठाउने र विदेशमा यात्रु विचल्लीमा पर्न थालेपछि अध्यागमन विभागले कडाई गरेको छ नेकपा एमालेका दिवंगत नेता सुभाष नेमवाङको इलामको घर जग्गा लिलामी सम्बन्धी सूचना प्रकाशित भएको छ नेपाल ब्याङ्क लिमिटेडले घर जग्गा लिलामीको पैँतिस दिने सूचना निकाल्दै फागुन दस गते भित्र कर्जा चुक्ता गर्नु भनेको छ पाम फुड्स एन्ड वेब्रेज टेक्नोलोजी प्रालीको नाममा नेपाल ब्याङ्कबाट कर्जा लिँदा नेमवाङ व्यक्तिगत जमानीकर्ताको रूपमा बस्नु भएको थियो नेमवाङका बुहारी देवकुमारी लिम्बुले घरेलु तथा सानो उद्योगमा कम्पनी दर्ता गरेर नेपाल ब्याङ्कबाट ऋण लिएकी थिइन् जसअनुसार ब्याङ्कले लिम्बुसँगै कम्पनी झापा स्थित शान्तिनगर शान्ति प्रसाद काजीमान गिरी पनि थिए सुसाङ सुमा पत्नी कलावती लगायतको नाममा सूचना निकालेको छ त्यस्तै व्यक्तिको जमानीकर्ताको रूपमा सुरेशकी छोरी कोमना नेमाङ र सिन्धुलीकी कुन्ता कार्कीको नाममा समेत सूचना जारी भएको छ ब्याङ्कले जारी गरेको सूचना अनुसार नेमाङको नाममा मालपतकारले इलाम स्थित इलाम दुईमा रहेको किता नम्बर दुई सय छ्यालिसको क्षेत्रफल छ रोपनी पन्ध्र आना जग्गा र जग्गाले चर्चेको सबै गापत समेत लिलामी हुने भनिएको छ नेपाली कङ्ग्रेस कास्कीले पार्टीका क्रियाशील सदस्यता खारेज गर्ने प्रस्ताव गरेको छ सभापति किशोर दत्त बरालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा क्रियाशील सदस्यता खारेजीको प्रस्ताव गर्नुभएको पार्टी निर्माणका लागि उहाँले उन्नाइस सुझाव सहितको प्रस्ताव पेस गर्नुभएको छ आफ्नो अध्ययन र अनुभवले क्रियाशील सदस्यहरू कङ्ग्रेसका लागि नभई आफ्ना लागि बनाएको देखिएको छ उहाँले भन्नुभयो यसमा नेताहरू मात्र दोषी हुनुहुन्न हामी पनि दोषी छौँ अब अनुशासन मर्यादा मूल्य योगदान र क्षमतामा आधारित भएर नयाँ सदस्यता वितरण गर्नुपर्छ नयाँ सदस्यबाट मात्रै विभिन्न तहका समितिको निर्वाचन गराउनुपर्छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले उल्लाकी राजमार्ग ओरपरका क्षेत्रमा सम्वाद यात्रा गर्नुहुने भएको छ माघ तेह्रदेखि छब्बिससम्म उलाकी राजमार्ग ओरपर पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्म यात्रा गर्न लाग्नु भएको हो यात्रा तेह्र माघमा झापाको छोटी भन्सारबाट सुरु हुने थापाले जानकारी दिनुभयो बाह्र माघदेखि कङ्ग्रेसले समुदायमा कङ्ग्रेस अभियान सञ्चालन गर्दैछ यही अभियान अन्तर्गत आफूले उल्लाकी राजमार्गले छोएका जिल्लाका नागरिकको कुरा सुन्न सम्वाद यात्रा गर्न लागेको उहाँको भनाइ छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइभीले व्यवसायी रूपेश श्रेष्ठको घरमा छापा मारेर हुन्डी कारोबारको विवरण लेखिएको ढड्डा बरामद गरेको छ ब्युरोको टोलीले जोन रोबर्ट र रेन बेकर लेखिएको ढड्डामा ठुलो रकमको कारोबार भएको विवरण फेला पारेको निर्देशक एआइजी किरण बज्राचार्यले जानकारी दिनुभयो उहाँका अनुसार जोन रोबर्ट नाम गरेको ढड्डामा मात्रै एक अर्ब अन्ठानब्बे करोड पचपन्न लाख रुपियाँ कारोबार भएको देखिएको छ उक्त ढड्डामा नौ सय उना हुन्डी कारोबारको विवरण भेटिएको सिआइबीको नाइ छ रेम ब्रेकरको नाममा भएको ढड्डामा सत्ताइस करोड पचपन्न लाख साठी हजार रुपियाँ कारोबारको विवरण भेटिएको छ यसरी रुपेश श्रेष्ठले कम्तीमा दुई अर्ब छब्बिस करोड रुपियाँ बढीको अवैध हुन्डी कारोबार गरेको देखिएको सिआइबी अधिकृतहरूको अधिकारीको दावी छ रूपेशले अमेरिकामा व्यवसाय गर्ने आफ्ना भाइ दिपेश श्रेष्ठ र भान्जा आयु श्रेष्ठ सँगै ग्यास स्टेसनमा काम गर्ने नेपालीहरूको तलब बापतको रकम आफूले नेपालमा रहेका उनीहरूको आफन्तलाई भुक्तानी गरिदिएको प्रहरी संघको बयानमा जिकिर गरेका छन् सिआइबीले छ मङ्सिरमा व्यवसायी रूपेश श्रेष्ठलाई हुन्डी तथा अनलाइन जुवा चलाएको आरोपमा पक्राउ गरेर अनुसन्धान थालेको थियो सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले सीमा सुरक्षालाई अझ प्रभावकारी बनाउन थप बिओपीहरू आवश्यक रहेको बताउनु भएको छ मङ्गलबार तेइसौँ सशस्त्र प्रहरी दिवसको अवसरमा हलचोकमा भएको समारोहलाई सम्बोधन गर्दै महानिरीक्षक अर्यालले यस्तो बताउनु भएको हो उहाँले राज्यको चिनारी उक्त राज्यको सिमानामा निहित हुने भन्दै सशस्त्र प्रहरीले राज्यको सीमा रक्षार्थ बोर्डर आउटलेटको स्थापना गरी कार्य सञ्चालन गरिरहेको बताउनु भयो नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले देशमा कानुनले काम गरेको भए ठुला बडा कर्मचारी र नेताहरू जेलमा हुने बताउनु भएको छ मङ्गलबार काठमाडौँमा निलप्रसाद भण्डारी स्मृति पुरस्कार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले नेताहरूले अहिले मुलुक चलाउन नसकेको बताउनु बताउनुभयो उहाँले भाषण गर्नेहरूले आफ्नो पार्टी सुधार्ने हो भने मुलुक बन्न समय नलाग्ने बताउनु भयो उहाँले संवैधानिक निकायमा बसेका व्यक्ति र राजनीति गर्ने धेरै नेताहरू आफ्ना घर ठुल्ठुला बनाउने र वरिपरि गरिब राखेर झुपडी बनाउने प्रवृत्तिका कारण मुलुक गरिब भएको बताउनु भयो सत्ता साझेदार नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि नबढाएको हुँदै असन्तुष्टि व्यक्त गर्नुभएको छ अध्यक्ष नेपालले संसद र संसदीय समितिले पटक पटक स्थलगत अवलोकन समेत गरेर अगाडि बढाउन भनिएको सो अन्तर्राष्ट्रिय विमानस्थलको काम अझै पनि अगाडि नबढाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दालसँग गुनासो गर्नुभएको हो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री दालले पनि आफूसँग सो विमानस्थलको शिलान्यास गर्ने भने आफैले गरेको प्रतिबद्धता हालसम्म कार्यान्वयन नआएको बताउनु भयो उहाँले देउवा र दालले काम अगाडि बढाउने वचन दिए पनि लागू नगरेकोमा आक्रोश व्यक्त गर्दै त्यसलाई छिटो अगाडि बढाउन पनि सरकारको ध्यान आकर्षण गराउनु भयो सामाजिक सञ्जाल नियमन सहज बनाउन सरकारले अनलाइनबाटै गुनासो दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ सरकारले गत एघार मङ्सिरमा सामाजिक सञ्जाल प्रयोग व्यवस्थित गर्ने निर्देशिका दुई हजार असी जारी गरेको थियो सोही निर्देशिका आधारमा अनलाइनबाट गुनासो दर्ता प्रक्रिया सुरु गरिएको सञ्जार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ प्रयोगकर्ताको गुनासो सुनवाई सहज बनाउन मन्त्रालयले निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ स्थापना गरिसकेको छ सामाजिक सञ्जाल दुरुपयोग रोक्न निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ स्थापना गरेर अनलाइन गुनासो लिन सुरु गरिएको मन्त्रालयका उपसचिव एवं इकाइ संयोजक रमेश पाण्डेले जानकारी दिनुभयो मन्त्रालयको वेबसाइटमा गएर सामाजिक सञ्जाल गुनासो दर्ता आइकन क्लिक गरेर वा सोझै एमओसिआइटी डट जिओभी डट एनपी स्ल्यास सोसियल गएर गुनासो दर्ता गर्न सकिने संयोजक पाण्डेले जानकारी दिनुभयो प्राप्त गुनासो अध्ययन गरेर साइबर अपराधसँग सम्बन्धित भए प्रहरीमा लेखी पठाउने र सामाजिक सञ्जाल प्लेटफर्मले समाधान गर्नुपर्ने विषय भए सम्बन्धित प्लेटफर्मको सम्पर्क व्यक्तिलाई लेखी पठाउने उहाँले जानकारी दिनुभयो गुण्डागर्दीमा संलग्नलाई सबक भन्दै ठमेल क्षेत्रमा हत्कडीसहित घुमाइएका गुण्डा नायकका रूपमा चिनिने सानुभाइ उर्फ युवराज गुरुङ वृद्ध फेरि प्रहरी कहाँ जारी परेको छ शनिबार राति ठमेलस्थित छाया सेन्टरको पार्किङ लटमा गुरुङ सहितको समूहले अर्को समूहलाई कुटपिट गरेको थियो यो घटनालाई लिएर प्रहरी वृद्ध दरबार मार्गमा सानुभाइसहित सातजना वृद्ध ज्यान मार्ने उद्योगको कसरमा किटानी जारी भएको छ ठमेलको क्लब उम्रियाका सञ्चालकलाई पन्ध्र असारमा कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला प्रहरीले सानुभाइलाई हत्कडीसहित ठमेलमा घुमाएको थियो अहिले फेरि सानुभाइ फरार छन् भने उनको समूहका एकजना विश्व लामा पक्राउ परिसकेका छन् काठमाडौँ प्रहरीका एक, का एक अधिकृत घटनामा संलग्नको प्रहरीले खोजी गरिरहेको बताएका छन् भने झगडाको कारण स्पष्ट भइ नसकेको बताइएको छ नागडुङ्गा सुरुङ मार्गको उनान्से प्रतिशत काम सकिएको छ नागडुङ्गा सुरुङ मार्ग आयोजनाका अनुसार अब एक प्रतिशत मात्रै सुरुङ खन्न बाँकी रहेको छ कुल छब्बिस सय अठासी मिटर लम्बाइको सुरुङ मार्गमा छब्बिस सय बाइस दशमलव चार मिटर खनिएको छ अब सुरुङ मार्ग ब्रेक थ्रु हुन चौन्न दशमलव छ मिटर मात्रै बाँकी रहेको छ आयोजनाले आकस्मिक सुरुङमार्ग गत भदौमै ब्रेक थ्रु गरेको थियो अबको डेढ महिनाभित्र सुरुङमार्ग ब्रेक थ्रु गर्ने तयारी गरिएको छ सुरुङमार्ग खन्ने काम धमाधम भए पनि कङ्क्रिट लाइनिङको काम बाँकी छ आजसम्म त्रिपन्न दशमलव एक प्रतिशत मात्रै लाइनिङको काम सम्पन्न भएको छ उक्त काम सकाउन अझै एक वर्ष लाग्ने आयोजनाले जनाएको छ संस्कृति <Sanskriti> पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुजन किराँतीले सहितका अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी पिपिपी मोडलमा सञ्चालन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ मन्त्री किराँतीले विश्वका ठुला र चलेका अन्तर्राष्ट्रिय विमानस्थलहरू पिपिपी मोडलमा नै सञ्चालन भएकाले सरकारले पनि निजगढ पोखरा सहितका चारवटै अन्तर्राष्ट्रिय विमानस्थललाई सोही मोडलमा अगाडि बढाउने गरी अध्ययनको कामलाई अगाडि बढाउने तयारी गरिरहेको बताउनु भयो मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यसलाई छलफलको विषय बनाएर साझा पुग्न पनि सबै राजनीतिक दललाई आग्रह गर्नुभयो मन्त्री ज्ञातिले राजनीतिक दबावको आधारमा आफूले कुनै पनि विमानस्थल निर्माण गर्ने कामलाई अगाडि नबढाउने समेत प्रश्न पार्नुभयो राजनीतिक दबाव र अचुवाको भरमा अगाडि बढाएकाले बनेको विमानस्थलहरू प्रयोगमा आउन नसकेको उहाँको स्पष्टीकरण थियो नेपाल सरकारले भिजिट तथा पर्यटन भिसामा विदेश यात्रामा जाँदा आवश्यक पर्ने कागजातबारे नयाँ कार्यविधि जारी गरेको छ भिजिट भिसा तथा पर्यटक भिसाको दुरुपयोग र ठगिने क्रम वृद्धि भएसँगै सरकारले भिजिट तथा पर्यटन भिसामा विदेश यात्रामा जाँदा आवश्यक पर्ने कागजातबारे नयाँ कार्यविधि जारी गरेको हो माघ दसगतदेखि हुने गरी अध्यागमन कार्यालयले भिजिट भिसा र पर्यटन भिसामा विदेश यात्रा गर्दा छवटा कागजात अनिवार्य गरेको छ भिजिट तथा पर्यटन भिसामा विदेशमा जाँदा आवश्यक पर्ने कागजातहरूमा कम्तीमा छ महिनाको वैध राहदानी सम्बन्धित यसको प्रवेशज्ञा र रा अनअराइबल प्राप्त हुने मुलुक भए प्रवेश नचाहिने दुईतर्फी हवाई टिकट भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका तिन पुस्ता भित्रको नाता खुल्ने नागरिकताको प्रमाण पत्र वा अन्य कुनै प्रमाण पत्र भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा पाँच अमेरिकी डलर बराबरको नगद सटी भएको प्रमाण पेश गर्नुपर्नेछ त्यस्तै संयुक्त अरब इमिरेट्स बहराइन कुबेत ओमन र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा अनुसूचित दुई बमसिम सो घोषणा गर्नुपर्नेछ आयोजक सारा क्लबलाई हराउँदै थ्री स्टार क्लब आहार आ गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ सोमबार रङ्गशालामा भएको खेलमा थ्री स्टारले आयोजक सारा क्लबलाई दुई एकले हरायो थ्री स्टारलाई जिताउन योगेश गुरुङ र एन्जल मर्जनले गोल गरे साराका आशिष गुरुङले एक गोल फर्काए पनि टिमको हार टार्न सकेनन् शनिबार हुने क्वार्टर फाइनलमा थ्री स्टारले भुटानको पारो एफसीसँग खेल्नेछ आज बुधबार राइजिङ स्टार एफसी र विभागीय टिम त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ युवा ब्याट्सम्यान करण पङ्घेनी र स्पिनर कमल परियारको उत्कृष्ट प्रदर्शनमा गण्डकी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा बागमती प्रदेशमाथि तिन विकेटको रोमाञ्चक जित हात पारेको छ गण्डकी गण्डकीसँग हारले बागमतीको शीर्ष दुईमा रहँदै फाइनल खेल्ने सम्भावनामा ठुलो धक्का लागेको छ जितको लागि पाएको एक रनको मध्यम विजय लक्ष्य गण्डकीले उनपचास ओभरमा सात विकेट गुमाउँदै पुरा गर्यो गण्डैका करण पङ्गेनले अन्ठानब्बे बलमा छ चौका र छक्का सहित सर्वाधिक उनासी रनको एक उत्कृष्ट इनिङ खेले यसअघि त्रिपी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको बागमती उनपचास दशमलव एक ओभरमा एक सय अन्ठानब्बे रनमा अल आउट भएको थियो ओपनर आशुतोष गिरैयाले उनसत्तरी बलमा पाँच सहित सर्वाधिक चौवालिस रन बनाएका थिए त्यस्तै इसान पाण्डेले बैसठी बलमा दुई चौका र दुई छक्कासहित त्रिचालिस रन बनाएका थिए बागमतीका अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन् दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर नाइन्टिन विश्वकपमा न्युजिल्यान्डले अफगानिस्तानमाथि एक विकेटको रोमाञ्चक जित हात पारेको छ लगातार दोस्रो जितले लेयजिल्यान्ड सुपर सिक्समा पुग्ने पहिलो टोली बनेको छ न्युजिल्यान्डको यो जितले नेपाललाई पनि फाइदा पुग्ने भएको छ नेपालले आज पाकिस्तान र शुक्रबार अफगानिस्तानसँग खेल्नेछ नेपाल सुपर सिक्समा पुग्न अन्तिम खेलमा अफगानिस्तानलाई हराए प्राप्त हुनेछ न्युजिल्यान्डसँग अफगानिस्तान पराजित भएपछि नेपालले अन्तिम खेलमा जित हात पारे नेट रु हन्ड्रेडको बिना झन्झटे सुपर सिक्समा पुग्ने समीकरण तयार भए अफगानिस्तान पहिलो खेलमा पाकिस्तानसँग एक सय एक्कासी रनले पराजित भएको थियो नेपाल न्युजिल्यान्डसँग चौसठी रनले पराजित भएको थियो जितका लागि त्रियानब्बे रनको सामान विजय लक्ष्य पछ्याएको न्युजिल्यान्डले अठाइस दशमलव दुई ओभरमा नौ विकेट गुमाउँदै पुरा गर्यो यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अफगानिस्तान एक्काइस दशमलव तिन ओभरमा एकानब्बे रनमा अलआउट भएको थियो अफगानिस्तानका जस्मिद जदानले सर्वाधिक बाइस रन बनाए न्युजिल्यान्डका म्याट रवेले सर्वाधिक पाँच विकेट लिएका थिए यस वर्षको सारा सर्वोत्कृष्ट खेलाडी सम्मानबाट राष्ट्रिय फुटबल खेलाडी आयुष घलान सम्मानित भएका छन् उनलाई पोखरा महानगर प्रमुख धनराज आचार्यले पचास हजार पाँच सय रुपियाँसहित सम्मान गर्नुभएको छ सा। आयोजक साराले दुई हजार चौरात्तरदेखि वर्षनी एकजना फुटबलरलाई सर्वोत्कृष्ट खेलाडी सम्मान प्रदान गर्दै आएको छ उनी हेटौँडाका हुन् उनले कुबेत सिटीमा भएको अस्ट्रेलिया विरुद्धको विश्वकप छनौटमा राष्ट्रिय टिममा डेब्यू गरेका थिए उनले सन् दुई हजार एक्काइसमा भएको साफ च्याम्पियनसिपमा राष्ट्रिय टिमका लागि पहिलो गोल गरेका थिए आयुषले भारतको भुवनेश्वरमा भएको साफ अन्डर ट्वेन्टी च्याम्पियनसिपमा नेपालको कप्तानी भूमिका निभाइसकेका छन् उनले पोखरा थन्डर्स थ्री स्टार सङ्क्रा र मचिन्द्र क्लबका लागि खेलिसकेका छन् तीव्र गतिका बलहरू सम्पाल आमी र कप्तान विनोद भण्डारीले राम्रो प्रदर्शन गर्दा त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा नेपाल एफपिएफ क्लबलाई चार विकेटले हराएको छ लगातार तेस्रो आल्य साविक विजेता एफपिएफको शीर्ष दुईमा रहँदै फाइनल खेल्ने सम्भावना भने निकै कठिन बनेको छ जितको लागि एक सय बाइस रनको विजयलक्ष्य आर्मीले तेइस दशमलव तिन ओभरमा पाँच विकेट गुमाउँदै पुरा गर्यो आर्मीको जितमा विनोद भण्डारी चालिस बलमा चार चौका र एक छक्का सहित चौतिस रनमा नट आउट रहे ब्याटिङ गर्न कठिन मान्ने भइरहेको सिद्धार्थ रङ्गशालामा विनोदले एक कप्तानी इनिङ खेलेका थिए दस टिम सहभागी प्रतियोगिताको राउन्ड रोबिन लेखपछि सुरस दुई ट्वेन्टीले फाइनल खेल खेल्नेछन् आर्मी पाँच खेलमा तिनमा जित र दुईमा हारसहित छ अङ्कका साथ चौथो स्थानमा छ एपिएफ पाँच खेलमा दुईमा जित र तिनमा सातौं स्थानमा छ सा। पुलिस चार खेलमा आठ अङ्कका साथ शीर्ष स्थानमा छ बागमती छ खेलमा चार जित र दुईमा हारका साथ आठ अङ्कका साथ दोस्रो स्थानमा छ चन्द्रगिरी हिल्सको सेयर मूल्यमा मङ्गलबार उतार चढाव देखिएको छ कम्पनीको मूल्यमा एकै दिन प्रतियोगिता एक सय त्रिपन्न दशमलव एक रुपियाँ अर्थात् उन्नाइस प्रतिशत उतार चढाव देखिएको हो विशेषतः संस्थापक समूह र प्रभावित स्थानीयले पाएको यस कम्पनीको सेयरमा लकिन अवधि सकिएसँगै मङ्गलबारदेखि कारोबार फुकुवा भएको थियो जसले गर्दा कम्पनीको मूल्य घट्न सक्ने धेरै अनुमान थियो कारोबार भइरहँदा कम्पनीले यो सङ्केत पनि देखाएको थियो अघिल्लो दिन कम्पनीको सेयर मूल्य प्रतिकिता आठ सय त्रिसठी बन्द भएको थियो बार कारोबार हुँदा कम्पनीको मूल्य सात सय छ्यानब्बे रुपियाँ बिस पैसासम्म झऱ्यो अन्तत बजार बन्द हुँदा भने कम्पनीको मूल्य प्रति किताब नौ सय उनपचास रुपियाँ तिस पैसामा पुग्यो जुन मूल्य अघिल्लो दिनको तुलनामा दस प्रतिशत बढियो कम्पनी संस्थापकको एक करोड पैँतिस लाख किताब प्रभावित र स्थानीयवासीको तिन लाख छ हजार आठ सय उन्नाइस किताब र कर्मचारीको एकसट्ठी हजार तिन सय चौसठी किताब सेयरमा लकइन अवधि सकिएको छ कुल एक करोड अडतिस लाख अठसठी हजार एक सय तिरासी किता सेयर कारोबारका लागि मङ्गलबारदेखि फुकुवा भएको हो लकिन अवधि सकिएपछि सर्वसाधारण सरह उही मूल्यमा कोड नामबाट कारोबार गर्न सकिन्छ कम्पनीको कुल एक करोड त्रिपन्न लाख चालिस हजार नौ सय दस किता सेयर सूचीकृत छ मङ्गलबार सेयर बजार परिसूचक नेप्से जिरो अङ्कले घटेको छ अघिल्लो दिनको तुलनामा शून्य दशमलव चार शून्य अङ्क घटेर बजार परिसूचक नेप्से दुई हजार अन्ठानब्बे दशमलव दुई नौ अङ्कमा कायम भएको छ कारोबार सुरु भएको पन्ध्र मिनटमै नेप्से एक्काइस सय बाह्र अङ्कसम्म पुगेको थियो त्यसपछि बजार बन्द हुँदासम्म सामान्य उतार चढाव रह्यो मङ्गलबार सहित लगातार पाँचौँ दिन बजार झरेको छ यद्यपि यस दिन बजारको गिरावट जिरो अङ्कमा सीमित भएको छ कारोबार रकममा भने बत्तीस प्रतिशतको गिरावट देखिएको छ अघिल्लो दिन छ अर्ब छत्तिस करोड रुपियाँको कारोबार भएकोमा हिजो चार अर्ब उन्तिस करोडमा खुम्चियो कुल एक सय तेह्र कम्पनीको मूल्य बढ्दा एक सय सैँतिसको घट्यो भने आठको स्थिर रह्यो होटल तथा पर्यटन समूहमा भने चमक देखिएको छ यो समूह सबैभन्दा धेरै चार दशमलव सात चार प्रतिशत बढ्यो चन्द्रगिरी हिल्स र नेपाल लिभ आयलको मूल्य दस प्रतिशत बढ्यो तेह्रथुम पावरको नौ दशमलव आठ आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको सात दशमलव दुई धोधी खोलाए जलविद्युतको छ दशमलव नौ सिवाइसी लघुवित्तको छ दशमलव तिन प्रतिशत मूल्य बढ्यो मिडसोलो हाइड्रोको सबैभन्दा धेरै छ दशमलव दुई प्रतिशत घट्यो गुनास लघुवित्तको पाँच दशमलव नौ अप्पर सेङ्गिकको चार दशमलव आठ तथा आशा लघुवित्तको चार दशमलव छ प्रतिशत मूल्य घट्यो कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स अपि पावर एनआरएन इन्फ्रास्ट्रक्चर दाङ्दी ग्रुप र सोनापुर मिनरल्स क्रमशः अगाडि रहए अब के अन्तर्राष्ट्रिय प्रसङ्ग क्यानाडाले आगामी दुई वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीको भर्नामा उल्लेखीय कटौतीको घोषणा गरेको छ क्यानाडाको सञ्चार माध्यमका अनुसार नयाँ घोषणापछि लगभग तिन लाख चौसठी हजार अन्तर्राष्ट्रिय विद्यार्थीहरू अध्ययनका लागि क्यानाडा प्रवेश गर्न पाउनेछन् सन् दुई हजार तेइसको तुलनामा यो पैँतिस प्रतिशतले कमी हो सन् दुई हजार पच्चिसको लागि यो सङ्ख्या सन् दुई हजार चौबिसको स्थिति मूल्याङ्कनपछि तय गरिनेछ कटौतीको यो प्रतिशत ओन्टारियो लगायतका केही प्रान्तमा पचास प्रतिशतभन्दा बढी हुनेछ सन् दुई हजार बाइसमा अन्तर्राष्ट्रिय विद्यार्थीहरू मध्ये आधाभन्दा बढी ओन्टारियोमा थिए क्यानाडामा सन् दुई हजार बाइसमा आठ लाख अन्तर्राष्ट्रिय विद्यार्थी भित्रिएका थिए यो सङ्ख्या दुई हजार तेइसको अन्त्यसम्ममा नौ लाख पुगेको छ क्यानाडाका अध्यागमन मन्त्री मार्क मिलरका अनुसार यो सङ्ख्या एक दशक अघिको तुलनामा तिन गुणा बढी हो क्यानाडाको अनुसार शिक्षा प्रादेशिक सरकार अन्तर्गत रहन्छ यसमा पोस्ट सेकेन्डरी शिक्षा पनि समावेश छ त्यस अनुरूप अन्तर्राष्ट्रिय विद्यार्थीलाई स्वीकार गर्ने शैक्षिक संस्था छनौट पनि प्रान्तीय सरकारले गर्नेछन् सङ्घीय सरकारले कमजोर शैक्षिक गुणस्तर र बढ्दो विद्यार्थीको सङ्ख्याका पछाडि प्रान्तीय सरकारले यही अधिकार अन्तर्गत गरेको छनौट पनि जिम्मेवार छ मन्त्री मार्क मिलरले सोमबार कार्यक्रममा यसबारे जानकारी दिएका हुन् संघीय सरकारको मन्त्री परिषदको सोमबारदेखि सुरु बैठकले यस सम्बन्धी विभिन्न नीतिहरू बारे निर्णय गरेको छ नयाँ परिवर्तनहरूमा नयाँ नीति अनुसार स्नातक र कलेज प्रोग्रामहरूमा अध्ययनरत विद्यार्थीको जीवन साथीहरू अर्थात् डिपेन्डेन्ट ओपन वर्क परमिट अनुमतिका लागि आवेदन दिन योग्य हुने छैनन् मन्त्री मिलरका अनुसार नयाँ नीतिले विद्यार्थीबाट उल्लेख्य रकम असुलेर पनि कमजोर शिक्षा दिइरहेका कलेजलाई पनि नियन्त्रण गर्न सङ्घीय र प्रान्तीय सरकारलाई उत्प्रेरित गर्नेछ कतिपय शैक्षिक संस्थाले शिक्षा प्रदान गर्दै अधिकतम शुल्क लिइरहेको प्रति सरकारको ध्यान आकर्षण भएको देखिन्छ सरकारले तोकेको नयाँ शङ्का सीमाको प्रारम्भ पोस्ट सेकेन्डरी अर्थात् स्नातक विद्यार्थीलाई मात्र लागू हुनेछ क्यानाडा सरकारले केही हप्तापछि ओपन वर्क पर्मिट स्नातोत्तर र डक्टरल कार्यक्रममा अध्ययनरत विद्यार्थीका जीवनसाथीहरू र चिकित्सा तथा कानुन जस्ता व्यवसायिक कार्यक्रमहरू अध्ययन गर्न आउनेहरूका लागि मात्र उपलब्ध हुने गरी काम गरिरहेको सङ्केत पनि मन्त्री मिल गरेका छन् क्यानाडाका शैक्षिक संस्थामा अध्ययन गर्न चाहने विदेशी नागरिकले सामान्यतया सङ्घीय सरकारबाट अध्ययन अनुमति प्राप्त गर्न आवश्यक छ विदेशी विद्यार्थीको सङ्ख्या उल्लेख बढ्दा आवास यातायात लगायतका सेवामा समस्या देखिएका छन् भने रोजगारीका समस्या पनि देखिएका छन् अन्तर्राष्ट्रिय विद्यार्थीहरूले क्यान्डेली विद्यार्थीको तुलनामा धेरै उच्च शिक्षण शुल्क तिर्छन् पछिल्लो समय यो दूरी थप फराकिलो बनाइएको छ सोमबार अयोध्यामा राम मन्दिरमा रामको मूर्तिको प्राण प्रतिष्ठा भयो मङ्गलबार पहिलो दिन सर्वसाधारणका लागि मन्दिरको द्वार खोलिएको थियो पहिलो दिनमै ठुलो सङ्ख्यामा श्रद्धालुहरू दर्शनका लागि पुगे बिहान तिन बजीदेखि नै मन्दिरको बाहिर श्रद्धालुको भिड लाग्न सुरु भएको थियो भिड थ्याँकिन नसक्नु भएपछि एटिएस र आरएसएफका जवानलाई राम मन्दिर परिसरभित्र पठाइयो भिड थेग्न नसकेपछि केही बेर दर्शनमा समेत रोक लगाउनु परेको थियो भिड यति धेरै थियो कि प्रहरीलाई भिड सम्हाल्ने मुस्किल बनेको इन्टरनेटमा भाइरल भइरहेका मन्दिरका भिडियो देख्न सकिन्छ श्रद्धालुहरू सुरक्षा घेरा तोडेर मन्दिर परिसरमा प्रवेश गरिरहेको भिडियोमा देखिएको हिन्दीले समाचार लेखेको छ अर्को एउटा भिडियोमा पनि प्रहरी अधिकारीले एक व्यक्तिलाई स्टेसनमा उठाएर मन्दिर परिसरबाट बाहिर निकालिरहेको अनि एम्बुलेन्समा हालिरहेको देखिन्छ अहिलेसम्म मन्दिरमा कति श्रद्धालु घाइते भए भन्ने बारे एकिन तथ्याङ्क छैन अयोध्यामा भिड नियन्त्रण गर्न कयौँ काले प्रतिबन्ध लगाइएको छ बस र रेल बन्द छन् तर यति हुँदाहुँदै पनि लाखौँको संख्यामा श्रद्धालु त्यहाँ पुगेका छन् अहिलेसम्म करिब तिन लाखले मन्दिरमा रामको बालक स्वरूपको मूर्तिको दर्शन गरेको बताइएको छ यति नै संख्यामा मानिसहरू दर्शनको प्रतीक्षामा रहेको बताइन्छ दक्षिणपट्टि गाँझामा रहेको खानी उनीसको आश्रय केन्द्रहरूमा इजरायली आफ्नो बाटो कम्तीमा पचास प्यालेस्टाइनको मृत्यु भएको छ प्यालेस्टिनी रेड क्रिस्चियन सोसाइटीले आश्रय केन्द्रहरूमा कब्जाका लागि बम विस्फोटका कारण उनीहरूको मृत्यु भएको बताइएको छ अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज जा हामीले किन बढ्दैछ भाइरल ज्वरो कसरी गर्न सकिन्छ घरमै गर उपचार यो सम्बन्धी जानकारी लिएर आएका छौँ केही समय त भाइरल ज्वरोका बिरामी बढ्दैछन् भाइरल ज्वरोले शरीरमा भाइरल संक्रमण बुझाउँछ जुन सामान्यतया शरीरको तापक्रममा अचानक वृद्धिको रूपमा देखा पर्छ कमजोर प्रतिरक्षा भएका बालबालिका र वृद्ध वृद्धालाई यसले निकै सताउने गर्छ साथै यो एक व्यक्तिबाट अर्को व्यक्तिमा छिट्टै सर्छ भाइरल संक्रमणमा प्राय गरेर हल्का वा धेरै एक सय फरेनाइडसम्म ज्वरो आउने शरीरको दुखाइ टाउको दुखाइ कमजोरी आफै निको हुन्छ निको नभएको खण्डमा भने अस्पताल गएर चिकित्सकको परामर्श लिनुपर्छ यस्तोमा भाइरल ज्वरोको समस्यामा अस्पताल नजाँदासम्म ज्वरोलाई कम गर्न घरमै केही उपाय अप्नाउन सकिन्छ अब भाइरल ज्वरोका लागि घरेलु उपचार भाइरल ज्वरोलाई कम गर्न सबैभन्दा पहिले त हाइड्रेट रहनुपर्छ यसका लागि मात्रामा मतातो पानी पिउनुपर्छ जति बढी मनतातो पानी खायो त्यति नै छिटो पानी रगतमा फैलिने र भाइरसलाई पिसाबको माध्यमबाट बाहिर फाल्ने काम गर्छ ज्वरो आएपछि सिटामोल खाँदा पनि ज्वरो आइरहेको छ भने घरेलु उपचारको सट्टामा पानीपट्टि गर्न सकिन्छ तर यसको तरिका भने जान्न आवश्यक छ पानीपट्टि टाउकोमा लगाएर मात्र हुँदैन टाउकोदेखि काखी खुट्टा र हातमा पनि पानीपट्टि गर्नुपर्छ खानपानमा विशेष ध्यान दिनुपर्छ सन्तुलित र पोषणयुक्त खाना खानुपर्छ प्रशस्त मात्रामा हरियो सागपात र फलफुल खानुपर्छ बासी तथा चिसो खानेकुरा खानु हुँदैन ज्वरो आउँदा पुरा शरीर नै कमजोर हुन्छ पाचन प्रणाली पनि कमजोर हुने हुँदा खानेकुरा पचाउन कठिन हुन्छ त्यसैले सुपाच्य खानेकुरा खानुपर्छ जाउलो खिचडी सुप जस्ता झोलिलो र तागतिलो खानेकुरा खानुपर्छ बिरामीलाई गुम्मा परेको ठाउँमा राख्नु हुँदैन कोठामा झ्याल वा भेन्टिलेसन हुनुपर्छ जसले शरीरको तापक्रम घट्न मद्दत गर्छ बाक्लो मोटो सिरक ओडाउनु हुँदैन पातलो सिरक वा ब्ल्याङ्केट ओडाउनुपर्छ जाडोमा भाइरल क्रमणबाट बस्न चिसोबाट बच्नुपर्छ तातो लुगा लगाउने र तातो पानीको बाफ लिने गर्न सकिन्छ मधुमेह उच्च रक्तचाप दम जस्ता दीर्घ रोगीले विशेष ध्यान दिनुपर्छ मधुमेह र उच्च रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ भने दम बढ्न नदिन चिसो र प्रदूषणबाट बच्नुपर्छ प्यारासिटामोललाई सुरक्षित औषधि मानिन्छ त्यसैले बिरामीले तत्काल राहत पाउनका लागि यसको प्रयोग गर्न सक्छन् सिटामोल कति मात्रामा खाने भन्ने कुरा व्यक्तिको शरीरमा निर्भर रहन्छ साठीदेखि सत्तरी किलो तौल भएका व्यक्तिले एकपटकमा पाँच सय मिलिग्रामको डेढदेखि दुई चक्के खान सकिन्छ त्यसभन्दा बढी तौल भएका व्यक्तिलाई भने दुई चक्की आवश्यक हुन्छ ज्वरो आइरहेको छ भने छ घन्टा वा आठ घन्टाको अन्तरमा सिटामोल खान सकिन्छ ज्वरो क्रमशः घट्दै गएमा यसको सेवन रोक्न सकिन्छ कतिपय भाइरल ज्वरोको लक्षण हेरेर पत्ता लगाउन गाह्रो हुन्छ औषधि खाँदा र पानीपट्टि लगाउँदा पनि ज्वरो घटेन भने अस्पताल जानुपर्ने हुन्छ लक्षण अनुसार उपचार गर्न सकिन्छ डाक्टरले सामान्यतया भाइरल ज्वरोका लक्षणहरू कम गर्न र तापक्रम कम गर्न औषधि दिन्छन् धेरै दिन उच्च ज्वरो आउँदा घरमै बसिराख्यो भने अन्य जोखिम पनि आउन सक्छ तिनदेखि चार दिनभन्दा बढी लगातार ज्वरो आएमा कारण पत्ता लगाउन अस्पताल जानुपर्छ यिनै सा। समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भयो तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दिनभरको न्युज अपडेट बेलुकी छ बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्